Hello and welcome back to the channel. This is the third part of our coordinate geometry series for class 10. And I've already done two videos on angle between two straight lines. If you haven't watched them, please do watch them before we continue to this episode. And this is gonna be the last lecture on angle between two straight lines, where I'm gonna cover all the important long questions and get you prepared for that topic. So let's get into the video right away. Okay, this is our question number 1 for the day. The question is, find the equation of perpendicular bisector of a line joining the points 3, -1 and 7, 1. Okay, this is the question. अब यो क्वेशन पढ्ने बित्तिकै हामीले के थाहा हुनुपर्छ भने दुईटा चीज थाहा हुनुपर्छ. व्हाट डु यु मीन बाइ परपेन्डिकुलर बाइसेक्टर? अब परपेन्डिकुलर बाइसेक्टर भनेको यस्तो एउटा लाइन हो जसले कुनै पनि एउटा गिवन लाइनलाई बाइसेक्ट गर्छ. बाइसेक्ट गर्छ भनेको ठ्याक्कै आधी टुक्रा काट्छ भनेको कसरी बुझ्नुपर्छ? त्यो चाहिँ हामीलाई चाहिएको लाइन चाहिँ गिवन लाइनको मिड पोइन्टबाट पास हुन्छ. बाइसेक्टर भनेको त्यो हुन्छ. परपेन्डिकुलर भनेको एंगल 90 डिग्री बनाउँछ. भनेपछि यसमा दुईटा कन्सेप्ट छ. परपेन्डिकुलर बाइसेक्टर छ भनेपछि हामी यसको सानो एउटा फिगर बनाएर इलिस्ट्रेसन गरौँ. फिगर बनाउने भनेको चाहिँ आई रिप्रेजेन्टेड द गिवन लाइन इन ग्रीन कलर. ग्रीन कलरमा छ 3, -1 बाट 7, 1 सम्म जोडिएको एउटा ग्रीन लाइन छ. हामीलाई अर्को एउटा रिक्वायर्ड लाइन चाहिन्छ. त्यो चाहिँ गिवन लाइनसँग परपेन्डिकुलर पनि हुनुपर्छ र गिवन लाइनको बाइसेक्टर पनि हुनुपर्छ. बाइसेक्टर भनेको मिड पोइन्टबाट पास हुने. भनिसकेपछि हामीले त्यो गिवन लाइनको एउटा त स्लोप पत्ता लगाउनुपर्छ अनि अर्को मिड पोइन्ट पत्ता लगाउनुपर्छ. भनेपछि लेट्स क्विकली स्टार्ट दिस क्वेसन. फर्स्ट अफ अल हामी दुईटा गिवन पोइन्टलाई x1 y1 र x2 y2 मान्छौँ. यसको स्लोप कसरी पत्ता लाग्छ? m1 = y2 - y1 डिवाइड बाइ x2 - x1. 1 minus -1 divided by 7 minus 3. The final result will be 1/2. सिम्प्लिफिकेसन गरिसकेपछि आउँछ त्यो भनेको m1. हामीलाई गिवन लाइनको स्लोप भयो. अब हामीलाई रिक्वायर्ड लाइनको स्लोप चाहिन्छ. त्यो कसरी पत्ता लाग्छ भन्दाखेरि परपेन्डिकुलर कन्डिसन लगाएर हुन्छ. परपेन्डिकुलर छ भनेपछि कन्डिसन के हुन्छ? m1 * m2 = -1. m1 हामीलाई थाहा भइसक्यो, त्यो भ्यालु सब्स्टिट्युट गरौँ 1/2. m2 थाहा छैन र अलिकति सिम्प्लिफिकेसन गरिसकेपछि m2 को भ्यालु कति आउँछ? -2. यो -2 भनेको चाहिँ हामीलाई चाहिने लाइनको स्लोप हो. अब हामीलाई स्लोप आयो. हामीलाई इक्वेसन पत्ता लगाउन के चाहिन्छ? अर्को पासिङ पोइन्ट चाहिन्छ डेफिनेटली. अब पासिङ पोइन्ट कुन हुन्छ? बाइसेक्टर हो, त्यही भएर मिड पोइन्ट हुन्छ. भनेपछि त्यो लाइनको मिड पोइन्ट पत्ता लगाउँ. मिड पोइन्ट पत्ता लगाउनलाई हामीलाई फर्मुला के हुन्छ? x1 + x2 डिवाइड बाइ 2 प्लस y1 + y2 डिवाइड बाइ 2. दिस इज गोना बी द मिड पोइन्ट अफ द लाइन. Put down the values and we'll get the midpoint as 5, 0. यो 5, 0 चाहिँ मिड पोइन्ट हुन्छ र यसबाट चाहिँ हामीलाई चाहिने लाइन पास हुन्छ. दिस इज द पासिङ पोइन्ट. अब हामीसँग चाहिने चिज सबै भइसक्यो. हामीसँग लाइनको स्लोप पनि छ र लाइनको पासिङ पोइन्ट पनि छ. भनेपछि हामीले के युज गर्न सक्छौँ? पोइन्ट स्लोप फर्म युज गर्न सक्छौँ. द्याट इज y - y1 = m2x - x1. त्यो इक्वेसन लेखौँ एन्ड देन पुट डाउन द भ्यालुज. y - 0 = -2x - 5. ब्रैकेट खोलौँ. -2 ले गर्दाखेरि साइन चेन्ज हुन्छ. त्यसलाई एरेन्जिङ गर्यो भने विल अराइभ टु द एन्सर 2x + y = 10. एन्ड दिस इज द रिक्वायर्ड इक्वेसन अफ आवर परपेन्डिकुलर बाइसेक्टर अफ द लाइन. Yeah, how about this question now? This is the second question for today. If 2, 3 and -6, 5 are the endpoints of the diagonals of a square, find the equation of the other diagonal. This is the given question. एउटा स्क्वायर छ. स्क्वायरको डायगोनलको एन्ड पोइन्टहरु दिएको छ हामीलाई. एउटा एन्ड पोइन्ट छ 2, 3 र अर्को एन्ड पोइन्ट छ -6, 5 र हामीलाई अर्को डायगोनलको इक्वेसन पत्ता लगाउनु भनेको छ. है, दिस इज अ डिस्क्लेमर. के भन्दाखेरि यो क्वेसन र प्रिभियस क्वेसन सिमिलर छन्. अब सिमिलर कसरी छन्? विल लुक इन्टु द्याट. फर्स्ट अफ अल हामी एउटा फिगर बनाऊ. देयर इज अ स्क्वायर. स्क्वायरमा एउटा डायगोनल तानिएको छ हामीले. एउटा पोइन्ट 2, 3 छ. अपोजिट एन्डमा कति छ? -6, 5 एन्ड देयर इज अ डायगोनल. अब अर्को डायगोनल र यो डायगोनल बिचको रिलेसन के हुन्छ भन्दाखेरि द डायगोनल्स अफ अ स्क्वायर आर बाइसेक्टिङ इच अदर एट राइट एंगल. भनिसकेपछि यो पनि परपेन्डिकुलर बाइसेक्टरकै कन्डिसन हुन्छ. परपेन्डिकुलर बाइसेक्टर कतिखेर काम लाग्छ? इफ देयर इज अ स्क्वायर और इफ देयर इज अ रम्बस. क्वेसनले रम्बस भनेको भए पनि सेम कन्डिसन हामी युज गर्थ्यौँ. सेम तरिकाले आन्सर सोलुसन पत्ता लाग्थ्यो. भनेपछि विल ड्र एनदर डायगोनल द्याट इज इन ब्लू र यसको हामीलाई इक्वेसन पत्ता लगाउनु पर्छ. र इक्वेसन पत्ता लगाउनलाई हामीलाई दुईटा चिज चाहिन्छ. एउटा स्लोप, एउटा पासिङ पोइन्ट.
पासिङ पोइन्ट के हुन्छ अहिलेको जस्तै मिड पोइन्ट हुन्छ र स्लोप कसरी निकाल्छौँ गिवन डायगोनलसँग परपेन्डिकुलर कन्डिसन लाएर m2 निकाल्छौँ अनि हामी पोइन्ट्स अफ फर्म युज गर्छौँ द्याट्स भेरी इजी ओके लेट्स क्विकली गेट इन्टु द क्वेसन गिवन पोइन्ट्सलाई हामीले x1 y1 र x2 y2 सपोज गर्यौँ देन विल फाइन्ड द स्लोप अफ द्याट गिवन डायगोनल भनेपछि m1 स्लोपको फर्मुला के हुन्छ y2 minus y1 डिभाइड बाई x2 minus x1 पुट डाउन द भ्यालुज विल गेट 2y minus 8 यसलाई सिम्प्लिफाई गर्यो भने -1/4 दिस इज द स्लोप अफ द गिवन डायगोनल अब हामीलाई के थाहा छ डायगोनलहरु एकअर्कालाई 90 डिग्रीमा बाइसेक्ट गर्छ त्यही बाइसेक्ट इच अदर एज 90 डिग्री सो वी क्यान युज द कन्डिसन अफ परपेन्डिकुलर लाइन्स व्हाट इज द कन्डिसन m1 into m2 is equals to -1 and if we substitute the value of m1 m2 को भ्यालु कति आउँछ 4 आउँछ सो दिस इज द स्लोप अफ आवर रिक्वायर्ड डायगोनल अब हामीलाई चाहिने डायगोनलको स्लोप त आयो पोइन्ट पत्ता लगाउनु पर्छ पोइन्ट कुन हुन्छ मिड पोइन्ट हुन्छ किन बिकज दे बाइसेक्ट इच अदर बाइसेक्ट भनेको मिड पोइन्ट हो अब बाइसेक्ट गर्नको लागि मिड पोइन्ट पत्ता लगाऊ मिड पोइन्टको फर्मुला अलरेडी डिस्कस्ड x1 plus x2 divided by 2 comma y1 plus y2 divided by 2 let's put down the values 2 minus 6 by 2 that will be -2 3 plus 5 by 2 that will be 4 so -2 comma 4 is the passing point of the diagonal यो दुईटै डायगोनलको लागि पासिङ पोइन्ट हुन्छ भनिसकेपछि -2 comma 4 लाई पासिङ पोइन्ट लिऊ x1 y1 सपोज गरौँ m2 हामीले पत्ता लगाइसक्यौ अब use गरौँ point slope form so that will be y minus y1 is equals to m2 x minus x1 put down the values y1 को value 4 x1 को value -2 छ त्यो दुईटा माइनस साइन क्यान अपरेट हुँदाखेरि प्लस हुन्छ एरेन्ज गर्यो भने हामीले आन्सर कति पाउँछौँ 4x minus y plus 12 equals to 0 and this is the required equation of the other diagonal of the square and let me make it more clear this question can also be done for rhombus को लागि यही सेम कन्डिसन हुन्छ सेम अपरेसन गर्ने बिकज डायगोनल्स अफ अ rhombus also bisect each other at 90 degree the third question find the equation of a line passing through the centroid of triangle PQR with vertices P3, 3, Q -2, -6 and R 5, -3 and parallel to the line QR and this is a slightly different question but very easy question यो क्वेसनमा के भनिएको छ भन्दा हामीलाई एउटा ट्रायंगल दिएको छ PQR भन्ने ट्रायंगल दिएको छ PQR को भर्टेक्स दिएको छ P3, 3 Q -2, -6 र R 5, -3 अब हामीलाई एउटा यस्तो लाइन चाहिन्छ जुन चाहिँ ट्रायंगल PQR को सेन्ट्रोइडबाट पास हुन्छ अब सेन्ट्रोइड भनेको के हो भने म स्लाइटली बुझाइदिन्छु सेन्ट्रोइड भनेको ट्रायंगल भित्र पर्ने यस्तो एउटा पोइन्ट हो जसमा सबै मिडियनहरु इन्टरसेक्ट हुन्छन् जहाँ गएर सबै मिडियनहरु भेट हुन्छ र मिडियन भनेको के हो भन्दाखेरि एउटा भर्टेक्सबाट अपोजिट साइडको मिड पोइन्टलाई जोइन गर्ने लाइनलाई चाहिँ मिडियन भन्छ हरेक ट्रायंगललाई तीनटा मिडियन भन्छन् तीनटा भर्टेक्सबाट तीनटा मिडियन बन्ने भयो तीनटा मिडियनहरु एउटा पोइन्टमा गएर इन्टरसेक्ट हुन्छ त्यसलाई भन्छ हामी सेन्ट्रोइडलाई चाहिँ नि क्यापिटल जी ले रिप्रेजेन्ट गरिन्छ र यो ट्रायंगलको सेन्ट्रोइडबाट पास हुने र क्यूआर भन्ने बेससँग प्यारलल भएर जाने एउटा लाइनको हामीलाई इक्वेसन पत्ता लगाउनु पर्छ सो दैट इज द क्वेसन लेट्स मेक द फिगर छ PQR एउटा जी भन्ने सेन्ट्रोइड भयो त्यससँग प्यारलल हुने क्यूआर सँग प्यारलल हुँदै जाने एउटा ब्लू लाइनको इक्वेसन हामी पत्ता लगाउन खोज्दै छौं सो यसमा हामीलाई एउटा चीज थाहा हुनुपर्छ सेन्ट्रोइडको फर्मुला थाहा हुनुपर्छ सेन्ट्रोइड कसरी निकाल्छौं हामी सजिलो छ PQR तीनटा पोइन्टलाई x1 y1 x2 y2 र x3 y3 मान्छौं र सेन्ट्रोइडको फर्मुला के हुन्छ x1 + x2 + x3 डिवाइड बाइ 3 कमा y1 + y2 + y3 डिवाइड बाइ 3 x कोअर्डिनेटलाई जोडेर डिवाइड बाइ 3 गर्ने y कोअर्डिनेटलाई जोडेर डिवाइड बाइ 3 गर्ने सो लेट्स स्टार्ट द क्वेसन सुरुमा गिवन पोइन्टहरु लेख्यो हामीले अनि सेन्ट्रोइड क्याल्कुलेट गर्दै छौं सेन्ट्रोइड क्याल्कुलेसनमा सेन्ट्रोइडको फर्मुला मैले भनिदिहाले अनि त्यसमा फर्मुला राखिसकेपछि हामीसँग आन्सर कति आउँछ 2, -2 आउँछ सो दिस विल be the passing point of our line this is the passing point this is the centroid अब हामीसँग अर्को कन्डिसन के छ यो लाइन चाहिँ QR भन्ने बेससँग प्यारलल छ भनेको छ भनिसकेपछि QR भन्ने बेसको स्लोप निकाल्छौं र त्यो माथिको लाइन प्यारलल भएको कन्डिसन अनुसार स्लोपहरु इक्वल हुन्छन् दैट इज व्हाट वी गोना डु अब भनिसकेपछि स्लोप अफ QR कसरी पत्ता लाग्छ Q र R लाई हामी x1 y1 र x2 y2 सपोज गर्छौं भनेपछि स्लोपको फर्मुला के हुन्छ m1 = y2 - y1 डिवाइड बाइ x2 - x1 पुट डाउन द भ्यालुज अलिकति स्लाइड सिम्प्लिफिकेसन पछि 3/7 आउँछ दिस इज द लाइन स्लोप अफ द लाइन QR
Since the required line is parallel to Q1, their slope must be equal. So that means M1 is equals to M2 is equals to 3/7. So that is our slope. अब हामीलाई चाहिने लाइनको स्लोप पनि पत्ता लाग्यो, पासिङ पोइन्ट पनि पत्ता लाग्यो. So we can simply use point slope form. Point slope form के थियो? Y minus y1 is equals to mx minus x1. यसमा m को ठाउँमा हामी m2 को भ्यालु युज गर्छौं किन that is the slope of the required line. जुन लाइनको चाहिन्छ त्यसै अनुसारको स्लोप युज गर्छौं. भनिसकेपछि let's put down the values. x1 y1 कुन राख्ने? 2, -2 राख्ने. m2 को भ्यालु कुन राख्ने? 3, 7 राख्ने. यदि हामीले सिम्प्लिफाई गर्यो, क्रस मल्टिप्लाई गरेर एरेन्जिङ गर्यो भने हामी फाइनल आन्सर कतिमा आउँछौं? 3x minus 7y is equals to 20. And this is the required equation of the centroid of a triangle. Okay, now question number 4, probably our last question for the day and very important question. Find the equation of a straight line passing through 4,5 and making an angle of 45 degree with 2x minus y plus 7 is equals to 0. This is the question. अब क्वेशनलाई नेपालीमा मैले भन्नु पर्यो भने यस्तो एउटा लाइनको इक्वेसन निकाल्नु पर्छ जुन चाहिँ 4,5 बाट पास हुन्छ र 2x minus y plus 7 is equals to 0 सँग 45 डिग्री को एंगल बन्छ. ल यसलाई मैले फिगरेटिभली रिप्रेजेन्ट गर्यो भने एउटा हामी लाइन बनाऊ, 2x minus y plus 7 equals to 0 एउटा लाइन भयो र 4,5 पनि एउटा पोइन्ट भयो. यो दुईटा लाइन र पोइन्ट छन्. अब यो पोइन्टबाट पास हुने त्यो लाइनसँग 45 डिग्री बनाउने एउटा लाइन बनाउँदैछु म. त्यो ब्राउनमा छ एउटा लाइन बन्यो. तर त्यही पोइन्टबाट त्यो अर्को लाइनसम्म 45 डिग्री बनाउने अर्को लाइन पनि बन्न सक्छ. दैट इज रिप्रेजेन्टेड इन ग्रीन. ग्रीनमा पनि छ भनेपछि हामीसँग दुईटा आन्सर आउनेवाला छ. एउटा ब्राउन लाइनको इक्वेसन, अर्को ग्रीन लाइनको इक्वेसन. 45 डिग्री बनाउने दुईटा इक्वेसनहरु बन्छन्, दुईटा लाइनहरु बन्छन्. सो यसलाई एप्रोच कसरी गर्छौं भन्दाखेरि सुरुमा हामी गिवन लाइनको स्लोप पत्ता लगाउँछौं m1. अब हामी अहिलेसम्म नर्मली के युज गरिरहेका थियौं? tan थीटा को फर्मुला युज नगरेर हामी प्यारलल अथवा परपेन्डिकुलर कन्डिसन युज गरिरहेका थियौं. अब यसमा चाहिँ हामीले tan थीटा को फर्मुला लाएर m2 को भ्यालु निकाल्नु पर्छ. तर m2 को भ्यालु कतिवटा आउनेवाला छ? दुईटा आउनेवाला छ. किन लाइन नै दुईटा बनिसकेपछि दुईटा m2 आउँछ. दुईटै m2 युज गरेर हामी दुईटा डिफरेन्ट आन्सर निकाल्छौं. बोथ विल बी रिक्वायर्ड आन्सर. एउटा मात्रै निकाल्यो भने हामीसँग इनसफिसिएन्ट आन्सर हुन्छ र फुल मार्क्स पाइदैन. सो लेट्स स्टार्ट द क्वेशन. फिगर हामीले साइडमा बनाइराखेका छौं. फिगर बनाइसकेपछि गिवन लाइन लेख्यो. गिवन लाइनको स्लोप m1 is equals to minus coefficient of x divided by coefficient of y. -2 divided by -1 simply 2 हुन्छ. m1 भनेको 2 भयो. थीटा कति दिएको छ? 45 डिग्री दिएको छ. Then we can use the relation of angle between two straight lines. That will be tan theta is equals to plus minus m1 minus m2 divided by 1 plus m1 into m2. So that is the equation. थीटा को भ्यालु 45 डिग्री राख. tan 45 भने कति हुन्छ? 1 हुन्छ. And then substitute the value of m1 and cross multiply गर्यो भने हामी के आउँछ? 1 plus 2m2 is equals to plus minus the quantity 2 minus m2. So यति सम्म हामी अराइभ हुन्छौं. अब एकचोटी पोजिटिभ साइन लिएर हामी गर्छौं, एउटा आन्सर आउँछ m2 को भ्यालु. अनि नेगेटिभ साइन लिएर गर्छौं, अर्को आन्सर आउँछ. अनि दुईटै स्लोप युज गरेर हामी दुईटा डिफरेन्ट लाइन निकाल्छौं. सो फर्स्ट हामी पोजिटिभ साइन लियौं. पोजिटिभ साइन लिँदा के बात छ हामीसँग? 1 plus 2m2 is equals to 2 minus m2 बात छ. केही पनि फरक परेन पोजिटिभ साइनले. भेरिएबल्सहरु अरेन्ज गर्यो भने m2 is equals to 1/3 मा हामी अराइभ हुन्छौं. दैट विल बी द स्लोप अफ द फर्स्ट लाइन, ब्राउन लाइन अथवा ग्रीन लाइन. जुन भने एउटा लाइनको स्लोप चाहिँ 1/3 हुन्छ. अब अर्को लाइनको स्लोप कति हुन्छ? नेगेटिभ साइनले दिन्छ. त्यो चाहिँ हामीलाई नेगेटिभ साइन लियो भने राइट ह्यान्ड साइडको क्वान्टिटीमा नेगेटिभले ब्र्याकेट अपरेट गर्दा साइन चेन्ज हुन्छ. त्यो भनेको -2 माइनसलाई साइन चेन्ज गरेर प्लस m2 हुन्छ. अनि यसमा पनि हामीले ठाउँ एरेन्ज गर्यो भने m2 is equals to -3 हुन्छ. सो देयर विल बी 2 m2's भ्यालु. m2 को भ्यालु 1/3 हुन्छ र अर्को m2 को भ्यालु -3 हुन्छ. अब एउटा इन्ट्रेस्टिङ फ्याक्ट के छ भन्दाखेरि यहाँनिर यो m2 दुईटा m2 लाई मल्टिप्लाई गर्दा कति आउँछ? ठ्याक्कै -1 आउँछ. यसको मतलब के हुन्छ भन्दाखेरि त्यो दुईटा ग्रीन लाइन र ब्राउन लाइन चाहिँ 4,5 भन्ने पोइन्टमा 90 डिग्री बनाएको हुन्छ. त्यो बेसिक ज्योमेट्री हो. किन भन्दा दुईटा एंगल 45 भइसकेपछि थर्ड एंगल कति हुनुपर्छ? 90 हुनुपर्छ भनेपछि हाम्रो क्वेशन अहिलेसम्म मिलिरहेको छ. दैट विल बी द चेकिङ पोइन्ट. क्या यहाँबाट चेकिङ गर्न सक्ने सजिलो आधार छ हामीसँग एक्जाममा पनि. भनेपछि अब हामी दुईटै पोइन्ट राख्छौं. अब पासिङ पोइन्ट जान्छ हामीलाई स्लोप त दुईटा आइसक्यो. पासिङ पोइन्ट जान्छ. पासिङ पोइन्ट चाहिँ एउटै हुन्छ. किन दुईटै लाइनहरु 4,5 बाट पास भइरहेको छन्. सो युज दैट. फर्स्ट अफ अल पोजिटिभ साइन वाला m2 लाई युज गरौँ. विल युज द पोइन्ट स्लोप फर्म y minus y1 is equals to m2 x minus x1. x1 y1 भ्यालु हामीलाई थाहा छ 4,5 नै हुन्छ. m2 को भ्यालु 1/3 युज गर्छौं. त्यो राखेर सब्स्टिट्युट गर्दा कति आउँछ हाम्रो आन्सर? x minus 3y plus 11 equals to 0. त्यो एउटा इक्वेसन भयो.
सिमिलरली m2 को भ्यालु अर्को पनि आछ -3 त्यसबाट पनि हामी अर्को इक्वेसन निकाल्छौँ तर पासिङ पोइन्ट फेरि सेम नै हुन्छ 4,5 नै हुन्छ किन दुईटै एउटैबाट पास भइरहेछ भनेपछि त्यो पनि राखेर y - 5 इज इक्वल्स टु -3 टाइम्स x - 4 ब्र्याकेट खोलौँ साइन चेन्ज हुने भइहाल्यो नेगेटिभ साइनले अनि यसलाई साइड एरेन्जिङ गर्दा 3x + y - 17 इज इक्वल्स टु 0 एउटा लाइनको इक्वेसन कति छ x - 3y + 11 इक्वल्स टु 0 अर्को लाइनको इक्वेसन 3x + y - 17 इक्वल्स टु 0 This is one of the most repeated question, long question, 4 marks or 5 marks question. एकदमै repeated भइरहेको हुन्छ. Yeah, well, that was our final part for angle between two lines. We've covered almost every most important short questions and most frequently asked long questions. If you have any doubts or any further questions, you can comment them or send me a message. If possible, I'll do one more video. Otherwise, see you in the next video. Take care.